हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले आगामी 7 गतेसम्मका लागि निषेधाज्ञा जारी राख्ने निर्णय गरेको छ। तथापि निषेधाज्ञालाई केही खुकुलो बनाउने पनि निर्णय गरेको छ। आजबाट लागू हुने गरी खुकुलो बनाउन लागि निषेधाज्ञामा के गर्नुहुन्छ, के गर्न हुँदैन भन्नेबारे आज हामीले एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसका साथै आयुर्वेदिक उपचार पद्धतिका बारेमा पनि चर्चा गर्नेछौँ, जसका लागि हामीले एउटा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। यसका साथै स्वस्थ जीवनशैली कसरी अपनाउने यसबारे एकजना विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना भाइरस संक्रमणको चेन ब्रेकका लागि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा आजबाट फेरि 1 हप्ताका लागि थपिएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको हो। आजदेखि लागू भई 7 गतेसम्म जारी रहने निषेधाज्ञाको अवधिमा यसअघि लागू गरिएका केही प्रतिबन्धहरू भने खुकुलो बनाइएको छ। यसअघि खाद्यान्न, तरकारी तथा फलफुलका पसलहरू बिहान 9 बजेसम्म मात्रै सञ्चालन गर्न दिइएकोमा असार 1 गतेदेखि बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। अब पुस्तक पसल र प्रिन्टिङ प्रेस पनि बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै निर्माणजन्य सामग्री, छड, सिमेन्ट, बिजुलीका सामान, सेनिटरी हार्डवेयरका पसल दिउँसो 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सवारी साधनको मर्मतका लागि वर्कसपहरू बेलुका 9 बजेसम्म सञ्चालन गर्न पाइने व्यवस्था समेत गरिएको छ। निषेधाज्ञाको बीचमा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सलुन, ब्युटी पार्लर, हेल्थ क्लब,
फुडसल, जिमखाना, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सञ्चालन गर्न पाइने छैन। खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस, जात्रा, महोत्सव, भोजभतेर आदि गर्न पाइने छैन। फुटपाथ तथा खुल्ला ठाउँमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कवाडी सञ्चालन गर्न रोक लगाइएको छ। तोकिएको तरकारी बजार बाहेक अन्य सार्वजनिक स्थल, बाटोमा तरकारी तथा फलफुल बिक्री वितरण गर्न रोक लगाइएको छ। विवाह, व्रतबन्ध तथा सामूहिक रूपमा गरिने सांस्कृतिक कार्यक्रमहरू होटल तथा पार्टी प्यालेसमा गर्न पाइने छैन। पुजारीबाट हुने नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न पाइने छैन। शैक्षिक संस्था तथा सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूको हकमा शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रले भौतिक उपस्थितिमा पठन पाठन तथा परीक्षाहरू सञ्चालन गराउन पाउने छैन। अत्यावश्यक सेवा प्रदान गर्ने बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थान र सहकारी तथा रेमिटहरू निर्धारित समय बाहेक अन्य समयमा सञ्चालन गर्न पाइने छैन। सर्वसाधारणको आवत जावत तथा व्यवसाय सञ्चालकको हकमा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको कामका साथै अत्यावश्यक सेवा लिनु पर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाइने छैन। औषधि, तरकारी, फलफुल, खाद्यान्न, दुध डेरी, मासु, खानेपानी, ग्यास पसल, किराना पसल, डिपार्टमेन्ट ग्रोसरी, पुस्तक पसल, कृषि, मल, बिहु, कृषि औजार र निर्माण सामग्रीका पसल बाहेकका अन्य पसलहरू सञ्चालन गर्न पाउने छैन। सार्वजनिक तथा निजी सवारी साधनको हकमा सार्वजनिक एवं निजी सवारी साधन मिति 2078 साल 3 महिना 1 गते बिहान 9 बजेदेखि 2078 साल 3 महिना 7 गते राति 12 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्लाभित्र प्रवेशमा रोक लगाइएको छ। औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको कामका साथै अत्यावश्यक सेवा लिनु पर्दा घरबाट बाहिर निस्कन पाइने छ। दुई व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने, अनिवार्य रूपले मास्कको प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्दछ। यसको अवज्ञा गर्नेलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2076 अनुसार कारबाही गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले संयुक्त विज्ञप्ति मार्फत जनाएका छन्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिभी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुहोस्, पैसा लाग्दैन। नरो टिभी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने स्यानिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म
केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। पछिल्लो समय आयुर्वेदिक उपचार पद्धति अपनाउनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। कोभिड-19 को सङ्क्रमण बढेसँगै उपचार पद्धति सँगसँगै रोग प्रतिरोधात्मक क्षमता पनि राम्रो हुने भएकाले आयुर्वेदिक उपचार पद्धति अपनाउनेहरूको सङ्ख्या वृद्धि भएको बताइन्छ। उपचार कसरी गरिन्छ? आयुर्वेदिक उपचार पद्धतिको पछिल्लो समय प्रभावकारिता कति बढ्दै गएको छ? यी लगायतका विषयमा केन्द्रित रहेर हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। आयुर्वेदिक उपचार पद्धति र यसको आवश्यकता लगायतको विषयमा केन्द्रित गरिएको स्वास्थ्य संवाद अबको क्रममा। आधुनिक चिकित्सा हाम्रो चिकित्सा प्रणालीको मेरुदण्ड हो, तर यहाँ आयुर्वेद र होमियोप्याथी जस्ता चिकित्सा पद्धतिहरू पनि लोकप्रिय छन्। कोरोना संक्रमण हुन नदिन तथा संक्रमण मुक्त हुन भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको सङ्ख्या पनि बढ्दो छ। अहिले कोभिड महामारीमा आयुर्वेद, योग र प्राकृतिक चिकित्साको पनि सफल प्रयोग भइरहेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट जारी गरिएको निर्देशन अनुसार देशभर आयुर्वेदिक उपचार पद्धतिबाट उपचार भइरहेको छ। आयुर्वेदिक अस्पतालहरू आफ्नै आइसोलेसन कक्ष स्थापना गरी प्राकृतिक चिकित्सा पद्धति मार्फत संक्रमित निको पारेर घर पठाएका छन्।
आइसोलेसन कक्षमै बिरामीका लागि योग, ध्यान, प्राणायाम, ब्रिथिङ एक्सरसाइज जस्ता क्रियाकलाप पनि हुने गरेको छ। कतिपय सामान्य कोरोना संक्रमितका बिरामीलाई फोनबाटै परामर्श दिने पनि गरिएको छ। कोभिड-19 संक्रमितको उपचारका लागि आयुर्वेदिक औषधिको प्रभावकारिताका साथै कोभिड महामारीमा आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गतका अस्पताल तथा स्वास्थ्य संस्थाहरूले खेलेको भूमिकाबारे आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग हामीले संवाद गरेका छौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग र त्यसका माता देशभरि हाम्रा जुन आयुर्वेदका स्वास्थ्य संस्थाहरू छन्, अस्पताल लेभलका छन्, जिल्ला लेभलका संस्थाहरू छन् र पालिका लेभलमा हाम्रा जुन स्वास्थ्य संस्थाहरू छन्, त्यसबाट यो विश्वव्यापी रूपमा फैलिएको कोभिडको नियन्त्रणको लागि, रोकथामको लागि पनि आयुर्वेदका स्वास्थ्य संस्थाहरू, आयुर्वेदका जनशक्तिहरूले आफ्नो विधाको दायरामा रहेर यसको लागि महत्त्वपूर्ण भूमिका खेलेको हामीले देखेका छौँ। जस्तै पहिलो वेभ आउने बेलामा जबसम्म भ्याक्सिन पनि बनिसकेको थिएन, त्यो बेलामा एउटा के थियो भने जसको इम्युनिटी पावर बढी हुन्छ त्यसलाई चाहिँ केही नोक्सान गर्दैन, अथवा जो वृद्ध हुन्छन् अथवा चाहिँ कोमोर्बिड पेसेन्ट्सहरू छन् उहाँहरूलाई चाहिँ कोरोना भाइरसले इफेक्ट गर्छ भन्ने जुन थियो, त्यही बेलामा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा गाइडलाइन र प्रोटोकल जारी गरेर यो लेभलमा हामीले चाहिँ उपचार अथवा चाहिँ रोकथाम गर्न सकिन्छ है भनेर हामीले चाहिँ एउटा गाइडलाइन जारी गरियो। त्यही गाइडलाइनलाई टेकेर हाम्रो आयुर्वेदका स्वास्थ्य संस्थाहरू, देशभरिका स्वास्थ्य संस्थाहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन भयो। जस्तै त्यो बेलामा के भनियो भने हामीले योग तथा प्राणायामहरूको यसको महत्त्वपूर्ण भूमिका छ भन्ने हामीले गाइडलाइनमा भनियो। किनभने तत्कालीन अवस्थामा यो नयाँ रोग के हो भन्ने कुरा मान्छेमा एउटा त उत्सुकता थियो र मान्छे बढी प्यानिक पनि भएका थिए, लागेपछि मोरिन्छ भन्ने जुन थियो। त्यस कारणले हामीले के भनियो भने डिप ब्रिदिङ गर्नुहोस्, प्राणायामहरू गर्नुहोस्, ध्यान गर्नुहोस्, त्यसले गर्दाखेरि अलिकति तनाव कम हुन्छ। सँगसँगै रोग प्रतिरोधात्मक क्षमता भनेको के हो? हाम्रो शरीरलाई भित्रैबाट मजबुत गराउन सकियो भने यस्ता कुनै पनि भाइरस अथवा ब्याक्टेरिया आयो भने त्यसलाई चाहिँ रोक्न सकिन्छ है, अथवा त्योसँग लड्नको लागि हाम्रो शरीर मजबुत हुन्छ है भनेर त्यसको लागि हामीले आयुर्वेदका क्लासिकल टेक्स्टहरूमा भएका, हाम्रो परम्परागत रूपमा हाम्रो बहुमूल्य जडीबुटीहरू भएका हाम्रो देशमा, तिनीहरूलाई भान्सामा भएका जडीबुटी, घरमा वरिपरि भएका जडीबुटीहरूको पनि हामीले सेवन गरेर हाम्रो जस्तै श्वास प्रश्वासलाई, पाचन प्रणालीहरूलाई अलिकति मजबुत बनाइयो भने यस्ता भाइरस अथवा ब्याक्टेरियाहरूले कुनै पनि इन्फेक्सन गर्यो भने त्यसलाई लड्नको लागि मजबुत बनाउन सकिन्छ भनेर हामीले चाहिँ त्यो गाइडलाइनमा देखिसकेपछि हाम्रा स्वास्थ्य संस्थाहरूले घर घरमा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई, आइसोलेसनमा बसेका व्यक्तिहरूलाई अथवा घरमा भर्चुअल माध्यमबाट योग र प्राणायामको तालिम दिए, सिकाए। सँगसँगै यो औषधिहरू खान सकिन्छ भनेर जानकारी दिए र सँगसँगै तिनी स्वास्थ्य संस्थाहरूबाट यिनी इम्युन बुस्ट गर्ने जडीबुटीहरू जो हाम्रो आयुर्वेदका स्वास्थ्य संस्थाहरूबाट वितरण भइरहेका थिए तिनीहरूले त्यो पनि वितरण गरेर त्यसको लागि सकभर त्यो बेलामा हामीले देखियो भने प्रत्येक व्यक्तिले जडीबुटीहरू सेवन गरेको भन्ने कुरा हामीले सुन्थ्यौँ हैन। त्यो पहिलो वेभको कुरामा हामीले भन्यो। दोस्रो वेभ अलिकति अर्कै किसिमले आयो, यो अर्कै भेरिएन्टको किसिमले आइसकेपछि अलिक यो अवस्थालाई पनि हामीले चाहिँ बढी प्यानिक हुन नदिनको लागि यो बेलामा एउटा प्लस पोइन्ट हामीसँग के हो भने भ्याक्सिन आइसकेको अवस्था थियो। तर अझै पनि आधुनिक चिकित्सामा, आयुर्वेद चिकित्सामा कहीँ पनि कोभिड-19 को यो औषधिले उपचार गर्छ भनेर कुनै पनि औषधि बनिसकेको छैन। त्यो सबै हामी विदितै छौँ। तर मान्छे आधुनिक चिकित्सामा पनि र आयुर्वेद चिकित्सा पद्धतिमा पनि विभिन्न भ्रमहरू पनि फैलिएका अवस्था थियो कि यसले कोभिड ठिक गर्छ भनेर। तर त्यो नितान्त गलत कुरा हो, त्यो हामीले त्यसको विषयमा कुरा पनि गरौँला। तर सँगसँगै त्यो बेलामा हामीले के गरियो भने, तर एउटा कुरा फ्याक्ट के छ भने अहिलेसम्म कि शरीर यदि भित्रैबाट मजबुत भयो भने कोरोना भाइरसको इन्फेक्सन हुँदैमा मान्छे मरिहाल्छ भन्ने त छैन। 80 देखि 90% त केही लक्षणै नदेखिकन माइल्ड सिम्पटम भएर चाहिँ ठिक भएको अवस्था छ। त्यसकारण उहाँ 90% व्यक्तिहरूलाई मोडरेट अवस्थामा, सिभियर अवस्थामा जान नदिकन हामीले प्रयास गर्न सक्छौँ एउटा कुरा। त्यसको लागि हामीले चाहिँ जडीबुटी अथवा हामीले चाहिँ प्रमाणित औषधिहरूको सेवन गराएर, जडीबुटीहरूको औषधि सेवन गराएर, अरू इम्युन बुस्ट गर्नेहरू चाहिँ हर्बल मेडिसिन्सहरूको उपयोग गराएर, चिकित्सकको रेखदेखमा त्यो उपयोग गराएर हामीले चाहिँ सेवा वितरण गरिरहेका छौँ। र दोस्रो वेभमा थप हामीले के गरियो भने हाम्रा विभिन्न अस्पतालहरू, आयुर्वेदका अस्पतालहरूमा पनि आइसोलेसन सेन्टरहरू पनि सञ्चालन गरियो। जस्तै धनगढीमा हामीले 50 बेडको आइसोलेसन सेन्टर आयुर्वेदको सेवाबाट पनि, किनकि त्यो बेलामा चाहिँ यति एक्कासी ब्लुम भयो
कि बिरामीहरू धेरै बढिसकेपछि राख्ने ठाउँ गाह्रो, बोर्डर साइडबाट धेरै आयो। हामीले कैलालीमा आइसोलेसन सेन्टर सुरु गरियो, सुर्खेतमा 15 बेडको आइसोलेसन सेन्टर इन्टिग्रेटेड रूपमा हामीले अक्सिजन पनि सेवा, अक्सिजन एचडियू पनि त्यहाँबाट सुरु गरियो। जस्तै नरदेवी आयुर्वेद चिकित्सालयमा हामीले एचडियू सहितको आइसोलेसन सेन्टर सुरु गरियो, किर्तिपुरमा आइसोलेसन सेन्टर सुरु भयो, चितवनमा सुरु भयो। त्यसरी हामीले आयुर्वेदका स्वास्थ्य संस्थाहरूबाट पनि आधुनिक चिकित्सा पद्धतिहरूसँगै मिलेर इन्टिग्रेटेड रूपमा प्यानिक हुन नदिनको लागि आइसोलेसन सेन्टरहरू पनि सञ्चालन गरियो। सँगसँगै योग, प्राणायाम र जडीबुटीहरूको माध्यममा आधिकारिक रूपमा प्रमाणित जडीबुटीहरूको प्रयोग गरेर भित्रैबाट शारीरिक र मानसिक रूपमा मजबुत हुनको लागि हामीले चाहिँ जनचेतना जगाएको जस्तो हामीलाई लाग्छ। जस्तै अब यो औषधिकै कुरा गर्नुपर्दा नि डाक्टर साहब, अहिले त अब सामान्य अवस्थाका बिरामीहरूलाई होम आइसोलेसनमै बस्नु भनिएको छ र होम आइसोलेसनमा बस्दाखेरि धेरै जस्तो बिरामीहरूले, धेरै जस्तो आम जनमानसले नै भनौँ न, उहाँहरूले चाहिँ आयुर्वेदिक औषधि सेवन गर्नुहुन्छ होइन, तर पनि कतिपय अवस्थामा कति सेवन गर्ने के गर्ने भन्ने त थाहा हुँदैन नि। कस्तो औषधि होम आइसोलेसन अवस्था कस्तो औषधि सेवन गर्नुपर्छ, कुन कुन औषधि सेवन गर्नुपर्छ र औषधिहरू कसरी सेवन गर्नुपर्छ त? एउटा कुरा त अहिले हामी नेपाली दाजुभाइ दिदीबहिनी अथवा हामी सबै पनि कस्ता भइसक्यो भने मलाई कोभिड लागेको थियो, मैले यो खाएँ, मलाई ठिक भयो भनेपछि तँलाई पनि ठिक हुन्छ, तैँले पनि यो खा भनेर हामीले चाहिँ उपदेश दिनमा हामी नेपालीहरू एकदम अगाडि छौँ। 90देखि 95% व्यक्तिहरू आफैमा चाहिँ मैले जानेको छु र मैले यो जडीबुटी खाएँ यो ठिक हुन्छ, मैले औषधि खाएँ ठिक हुन्छ। यो फेरि जडीबुटीको मात्रै कुरा होइन, तपाईँले बिचमा हेर्नुभयो भने एउटा सामाजिक सञ्जालमा एलोप्याथिक प्रिस्क्रिप्सन सिटामोलदेखि लिएर डक्सीसाइक्लिन के तपाईँको डेक्जामेथाजोन सबै चाहिँ प्रिस्क्रिप्सन पनि वितरण भयो सामाजिक सञ्जालमा। त्यस्तै आयुर्वेदका औषधिहरू पनि। अब आयुर्वेदकोमा भ्रम के छ भने मैले यो जडीबुटी खाएँ मलाई ठिक भयो, तँलाई पनि ठिक हुन्छ भनेर भनिसकेपछि खाने मान्छेलाई के हुन्छ भने यसको साइड इफेक्ट छैन होइन। एउटा मान्छेलाई के छ भने एलोप्याथिक खायो भने साइड इफेक्ट हुन्छ, त्यस कारणले त्यो खान डराउँछ। तर आयुर्वेद औषधि अथवा जडीबुटीहरू खाँदाखेरि साइड इफेक्ट हुँदैन, त्यस कारणले मैले खाँदा हुन्छ भन्ने कुरा एउटा चाहिँ जुन भ्रम छ त्यसले गर्दाखेरि बढी मिसयुज भएको छ। त्यस कारणले अब अहिलेको समयमा म्याक्सिमम जथाभावी रूपमा जडीबुटीहरू प्रयोग भएको देखियो हामीले होम आइसोलेसनमा। तर यदि कुनै लक्षण देखिएको छैन अथवा मलाई कोभिड लागेको छैन र म घरमै लकडाउनमा घर बसिरहेको छु भने उसलाई चाहिँ औषधि नै खाइहाल्नुपर्छ, किनेर औषधि खाइहाल्नुपर्छ भन्ने छैन। उसले 5वटा चिज गर्यो भने त्यसबाट जोगिन पनि सक्छ र माइल्ड सिम्टम अथवा एसिम्टोमेटिक छ भने त्यो भयावह अवस्थामा पनि जाँदैन। त्यसको लागि 5वटा चिज गर्नुपर्ने छ। एउटा कुरा जनस्वास्थ्यले जुन हामीले जारी गरेको छ SMS, मास्क, डिस्टेन्सिङ र सेनिटाइजेसन, हात धुने, यति कुरा हामीले चाहिँ छोड्नै हुँदैन पहिलो कुरा। दोस्रो कुरा खानापिनको कुरा छ। खानापिनमा सकभर मद्यपान, चुरोट, खैनी र भ्रामक प्रचारमा परेर औषधिहरूको सेवन तुरुन्तै बन्द गर्नु पर्यो, दुईटा कुरा। तेस्रो कुरा स्वस्थ दिनचर्याको पालना गर्ने। जस्तै म बिहान उठेदेखि मेरो दिनचर्या यो हुनेछ भन्ने कुरालाई अपनाउने। र चौथो कुरा यदि मलाई चाहिँ बढी लक्षण देखियो भने म भ्रममा नपरेर स्वास्थ्यकर्मीको सल्लाह बमोजिम सम्बन्धित ठाउँमा उपचार गर्न जाने। यति कुरालाई स्टेप अनुसार प्रत्येक व्यक्तिले ध्यान दिनुपर्ने हुन्छ। यसको लागि मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने प्रत्येक व्यक्तिले बुझ्नुपर्ने जरुरी छ। यहाँ हाम्रो अवस्था के भयो भने रोग लाग्न मलाई दिने मेरो जिम्मेवारी छैन, रोग लागिसकेपछि अक्सिजन पुगेन, आइसियु बेड पुगेन, भेन्टिलेटर पुगेन भन्ने कुरा सरकारलाई अथवा चाहिँ हस्पिटलहरूलाई ब्लेम गर्ने हाम्रो जुन बानी छ। त्यसले गर्दाखेरि मेरो स्वास्थ्य मेरो जिम्मेवारी 5औं नम्बरको यो मैले यो पहिलो नम्बरको यो भन्न खोजेँ। यसलाई चाहिँ अपनाएर हामीले 5वटा क्याटेगोराइज अनुसार जुन मैले भने यसलाई अपनायो भने सम्भव छ। अब हाम्रो पाटो कहाँ हुन्छ? आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको अथवा हाम्रो आयुर्वेदको विज्ञको पाटो कहाँ हुन्छ भने होम आइसोलेसनमा बसेको बेलामा, माइल्ड सिम्टम भएको बेलामा अथवा चाहिँ हस्पिटलमा जान नपर्ने अवस्थामा हामीले दिनचर्या कसरी अपनाउने भन्ने कुरामा हामीले रोल खेल्न सक्छौँ। त्यसमा पनि मैले चाहिँ तपाईँहरूको माध्यमबाट के निवेदन गर्न चाहन्छु भने त्यसमा पनि जथाभावी औषधि किनेर यो मलाई यो औषधि खाएँ, यो औषधि चाहिँ मार्केटमा अहिले इम्युन बुस्ट गर्छ भनेर धेरै पाउँछ। तपाईँको सामाजिक सञ्जालमा हेर्नुभयो भने यो औषधि खाए, यो जडीबुटी खाएपछि 3 दिनमा ठिक हुन्छ, यो जडीबुटी खाएपछि 5 दिनमा ठिक हुन्छ भनेर धेरै कुरा आएछ। त्यसको भ्रममा लाग्नु पर्दैन छैन। यदि सिम्टम छैन, लागिसकेको छ, होम आइसोलेसन हुनुहुन्छ, 80% त आफै ठिक हुन्छ। हामीले भन्यो साइन्सले नै भनिरहेको छ 80 देखि 90% त केही पनि हुँदैन। त्यस कारणले उहाँहरूले स्वस्थकर जीवनशैली अपनाउनुपर्छ। त्यसको लागि बिहानमा सकभर यदि मलाई कोभिड छ म होम आइसोलेसनमा छु बिहान सकभर ब्रह्म मुहुर्तमा उठ्ने भन्ने एउटा हाम्रो छ। अब मैले 2-4वटा स्टेप भन्दै चाहन्छु। त्यो दिनभरि गर्ने काम
कतिपय अवस्थालाई ब्रह्म मुहुर्त भनेको कसैलाई त थाहा नहुन पनि सक्छ, कति बजे ठ्याक्क त्यो पनि तोकेर भन्दैन। सूर्य उदय हुनुभन्दा 48 मिनट पहिला अथवा 1 घन्टा, सामान्य भाषामा भने सूर्य हाम्रो प्रायः बानी जति बजे उठे बिहान उठे जुन चलन छ त्यसलाई सूर्य उदय हुनभन्दा पहिला 48 मिनट पहिला उठ्नलाई समयलाई ब्रह्म मुहुर्त भन्छ। भन्नुको अर्थ सूर्य उदय हुनभन्दा पहिला सबै आफ्नो दिनचर्या सक्नुपर्छ। सूर्योदय उठेपछि पहिलो सूर्यको किरणको आतप सेवन गर्नुपर्छ भन्ने जुन छ, त्यस कारणले भिटामिन डी घामबाट आउँछ भन्छ नि, त्यो दिउँसो 12 बजेको भन्दा पनि बिहानको घाम ताप्नुपर्छ। त्यस कारणले सूर्योदय हुँदा बित्तिकै हामी चाहिँ घाममा बस्नुपर्छ। त्यस कारणले एउटा ब्रह्म मुहुर्तमा उठ्ने। दोस्रो, उठ्दा बित्तिकै के गर्ने भने रातभरि हाम्रो चाहिँ थ्रोटलाई र मुखमा एउटा चाहिँ जमेको हुन्छ, त्यसले गर्दाखेरि मनतातो नुन पानीले अथवा सादा पानीले गार्गल गर्ने। यो मैले होम आइसोलेसनमा बसिरहेका व्यक्तिहरूको लागि एउटा चाहिँ सानो टिप्स दिने गरेको छु। त्यस लगत्तै हामीले चाहिँ चिया कफी इत्यादि पिउने बानी हुन्छ, त्यसको सट्टा के गर्नु पर्यो भने एउटा सिम्पल घरमा पाइने तुलसी हुन्छ, दालचिनी हुन्छ, सुठो मरिच पिप्ला हुन्छ, यति चिज प्रायः घरमा हुन्छ, यसको चिया खाने बानी बस्छ। यो फेरि मैले कोभिडको लागि त भन्दैछु, तर यो हामीले दिनचर्यामा बिताउनु पहिल्यै अरू मानिसले पनि सधैँभरि प्रयोग गर्दा हुन्छ। अरू बेलामा पनि पहिल्यै उठ्दा मैले चिया कफी नखानुस् भन्न खोजेको होइन। अझ पनि अहिले भर्खरै चिया कफी छोड्नुस् यो मात्रै खानुस् भन्दाखेरि फेरि यो रूढिवादी जस्तो अथवा चाहिँ यो अपनाउन पनि गाह्रो हुन्छ। त्यस कारणले चिया कफी दोस्रो तेस्रो लटमा पछिल्लो चरणमा खाने, पहिलो उठ्दा बित्तिकै गार्गल गर्ने र सँगसँगै एउटा हर्बल घरमा अभाइलेबल छ, तुलसी छ भने तुलसी हालौँ, दालचिनी हालौँ, सुठो मरिच पिप्ला हालौँ, त्यसको चाहिँ एउटा चाहिँ हर्बल चिया जस्तो बनाएर आधा कप अथवा सानो आधा गिलास पानीको त्यसको पानी सेवन गरौँ। त्यसपछि नित्य कर्म जुन हाम्रो शौच छ, नुहाउने धुने इत्यादि काम सकौँ। त्यसपछि 15 देखि 20 मिनट सम्भव हुन्छ भने घाममा बस्ने बानी बसालौँ। त्यस लगत्तै अरू एउटा छ तपाईँको फिजिकल फिटनेस पनि जरुरी छ। यो बेलामा ध्यान योग इत्यादि छ। यदि सिम्पल आसनहरू गर्न सकियो भने एउटा फिजिकल फिटनेस र सँगसँगै ध्यान गऱ्यो भने मेन्टली फिटनेस पनि गर्न सकिन्छ। त्यस कारणले बिहानको त्यो सकिसकेपछि 15 मिनटसम्म हामीले चाहिँ 15 देखि 20 मिनटसम्म चाहिँ यसलाई चाहिँ समय छुट्याउनुपर्छ। त्यसमा के गरौँ? पहिलो कुरा प्राणायामलाई गरौँ। प्राणायाम भनेको लागि त्यो बेलामा अलिकति शरीर कमजोर हुन्छ, हेभी एक्सर्साइजहरू गर्न पनि गाह्रो भएको हुन्छ। त्यस कारणले प्राणायाम गर्नुपर्छ। प्राणायाम भनेको पनि धेरै चाहिँ अब मिडियामा धेरै प्राणायामको प्रकार छ, सबै जान्नु पनि पर्ने छैन। एउटा पूरक, कुम्भक र रेचको 3वटा प्राणायामलाई 3वटा स्टेजमा बाँडौँ। लामो सास लिगौँ, डिप ब्रेथ, त्यसलाई पूरक भन्छ, सासभित्र तानौँ, जति सक्दो तानौँ। त्यसपछि जति सक्दो रोकौँ, त्यसलाई चाहिँ कुम्भक भन्छ। त्यसलाई 20 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड, त्यसले एउटा लङ्सको क्यापेसिटी पनि पत्ता लाग्छ। नर्मल व्यक्तिले 30 देखि 60 सेकेन्डसम्म रोक्न सकिन्छ। यदि मेरो लङ्सलाई यदि चाहिँ कोभिडले अथवा अरू कुनै कारणले मेरो लङ्स ड्यामेज भएको छ भने मेरो चाहिँ 15 सेकेन्ड, 10 सेकेन्ड गर्दै जान्छ। त्यो श्वास रोक्ने त्यो कुम्भकको अवस्था। त्यसपछि डिप श्वास छोडौँ, त्यसलाई भन्छ रेस्ट। भनेपछि 3वटा स्टेजलाई रेगुलर बिहानमा 5 देखि 10 मिनटको रूपमा होम आइसोलेसन बसेको व्यक्तिले यसलाई अपनाऊ। यसलाई ठुलो मेहनत पनि गर्नु परेन। मेरो लङ्सको क्यापेसिटी कस्तो छ भन्नेको नि थाहा हुने भयो। अलिक कुरा के भयो भने त्यसको ध्यान चाहिँ श्वास प्रश्वासमाथि रहने भयो, त्यसले गर्दाखेरि अलिकति मेडिटेसन पनि हुने भयो। त्यस लगत्तै एउटा सूर्य नमस्कार जस्तो स्टेप हुन्छ, त्यो सामान्य सर्वसाधारणले सबैले गर्न सकिन्छ। त्यो सूर्य नमस्कारको गरौँ र केही आसनहरू चाहिँ घरमा बस्यो भने एउटा चाहिँ फिजिकली फिटनेस पनि हुन्छ। त्यस लगत्तै पछि आउँछ खानेकुराको कुरा आउँछ। खानामा सकभर झोलिलो चिजलाई बढी सेवन गरौँ है, अनि शाकाहारी खाउँ। यसको अर्थ मांसाहारी खानु हुँदैन भन्ने कुरा छैन, तर त्यो बेलामा अलिकति पाचन प्रक्रियाहरू अलिकति कमजोर भएको हुनाले मटनको मासुहरू, चिल्लो पिरोहरू पचाउन गाह्रो भएको हुनाले त्यो बेलामा सकभर माछासम्म खानु भयो, अन्डा खाउँ, तर मटनहरू सकभर एभोइड गरौँ। सँगसँगै यदि प्रोटिन चाहिन्छ यो बेलामा, त्यस कारणले म्याक्सिमम मुङको दालको सुप बनाएर खाने बानी बसालौँ। म्याक्सिमम सलादहरूको प्रयोग गरौँ, फलफुलहरूको प्रयोग गरौँ। यो भयो खानेकुरामा बिहान र बेलुकीको लागि। दिनभरिको समय कसरी पास गर्ने भन्दाखेरि सकभर मन प्रफुल्लित बनाउने, पोजिटिभ थिङ्किङ आउने, बुक्सहरू पढौँ, टिभीहरू हेरौँ। अनि अर्को कुरा के मैले पनि भन्न चाहन्छु नि, जथाभावी भ्रामक सामाजिक सञ्जालमा जुन जथाभावी समाचार आउँछ नि त्यस्तो पनि सकभर हेर्नै एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्छ। आधिकारिक मिडियाहरूको न्युज सुनौँ 1-2 पटक, बरु मुभी हेरौँ। होम आइसोलेसनमा बसेको पोजिटिभ पेसेन्टलाई पोजिटिभ थिङ्किङ हुनको लागि यसरी थिङ्किङ गरौँ। साँझ फेरि 10 देखि 15 मिनट प्राणायाम र योगाभ्यासहरू गरौँ। सात्विक खाना खाउँ र सकभर 7 बजेभित्र खाना खाएर त्यसको 2 घन्टामा सुतौँ, छिटो सुतौँ।
र अनि अर्को एउटा मैले छुटाउन नहुने कुरा के भन्न खोजेँ भने दिनभरि हामीले चाहिँ 2 देखि 3 लिटर जुन पानी खान्छौँ त्यो पानीलाई एउटा थर्मसमा 3 लिटरको थर्मसमा तेजपात हल्का दालचिनी र 4वटा लौङ त्यसलाई हालेर त्यो थर्मसमा त्यो पानी राख्दिउँ। त्यसलाई कुनै काडा बनाउनु पर्छ भन्न खोजेको त्यो थर्मसभित्र यति चिज राख्दिउँ र त्यो त्यहीँ रहन्छ। त्यही पानीलाई दिनभरि मनतातो पानी चाहिँ पिउँ। भनेपछि यो दिनभरिको चर्या मैले भने यसरी अपनायो भने मलाई लाग्छ होम आइसोलेसनमा बसेर 10 दिन बिताउन पनि गाह्रो हुँदैन। शरीरलाई भित्री रूपमा मजबुत पनि हुने भयो। यसको लागि कहीँबाट औषधि पनि किन्नु परेन। सामाजिक सञ्जालबाट फलानु जडीबुटीले ठिक हुन्छ भनेर जडीबुटी किन्न जानु पनि परेन, जडीबुटी खोज्न जानु पनि परेन। यो हाम्रो घरमै छ। सँगसँगै यदि चाहिँ घरको बारीमा तुलसी पाउँछ, असुरो पाउँछ, तिनी विभिन्न जडीबुटीहरू छन्, तिनीहरूको पनि स्वास्थ्य कर्मीको सल्लाह बमोजिम कति मात्रामा खानुपर्छ भन्ने कुरा अलिकति बुझ्न पर्यो। सामान्य अवस्थाका बिरामीहरू चाहिँ अहिले होम आइसोलेसनमा बस्नु भनिएको छ। अलिक जटिल भएपछि मात्रै अस्पताल जानु भनिएको छ र होम आइसोलेसन अवस्था मानिसहरूले चाहिँ आयुर्वेदिक औषधि प्रयोग गर्छन्। धेरै जसोले आयुर्वेदिक औषधि प्रयोग गर्दाखेरि कति प्रयोग गर्ने, कसरी प्रयोग गर्ने त? कुनै पनि जडीबुटीहरू हजुर मात्रा नमिलाइकन जथाभावी प्रयोग गर्यो भने त्यसको इफेक्ट पनि हुन्छ, साइड इफेक्ट पनि हुन्छ। त्यो हामीले बुझ्न पर्ने कुरा हो। जथाभावी प्रयोग गर्दाखेरि कुनै पनि जडीबुटी, गुर्जो मात्रै पनि होइन, इभन एलोपेथिक औषधिहरू पनि कुनै एन्टिबायोटिक चाहिँ 7 दिनको डोज हुन्छ, त्यसलाई 50 दिन खायो भने त्यसको साइड इफेक्ट हुन्छ। 500 मिलिग्रामको त्यसको डोज हुन्छ, त्यसलाई हामीले चाहिँ दिनमा 5-10 पटक खायो भने नुक्सान। त्यस्तै गुर्जो मात्रै पनि होइन, कुनै पनि जडीबुटी जथाभावी सेवन गर्यो भने त्यसको साइड इफेक्ट हुन्छ। तर गुर्जोको जसरी तपाईँले भन्नुभयो कि गुर्जो खाएर ढले भन्ने कुरा, त्यो मैले चाहिँ त्यति विश्वास किन लिँदैन भने गुर्जोको कुनै पनि त्यस्तो मात्रा अनुसार मिलाएर खायो भने साइड इफेक्ट छैन। जसरी बिचमा मिडियामा पनि आएको थियो गुर्जो खाएपछि लिभर ड्यामेज हुन्छ भन्ने कुरा, त्यस्तो हुँदैन। किनकि त्यो त उल्टो हेपेटो प्रोटेक्टिभ छ भनेर एभिडेन्सै आइसकेको छ होइन। तर कुनै पनि हो, तर यसको अर्थ होइन। तर कतिपय जडीबुटी, कतिपय आयुर्वेदका भस्महरू, हर्बो मिनरल्सहरू हुन्छ होइन। त्यो मिनरल्सहरूको जथाभावी सेवन गर्यो भने त्यो हेपेटोटक्सिक पनि छ, रिनल टक्सिक पनि, किडनीलाई पनि नोक्सान गर्न सक्छ। त्यस कारणले आयुर्वेदको औषधिहरू पनि जथाभावी खानु हुँदैन, चिकित्सकको सल्लाह अनुसार खानुपर्छ। अब आयो इम्युनिटीको कुरा। इम्युनिटीको कुरा कुनै पनि जडीबुटी आज खाएँ भोलिबाट मेरो इम्युनिटी बढ्छ भन्ने हुँदैन। इम्युनिटी बढाउने भनेको अथवा रोग प्रतिरोधात्मक क्षमता बढाउनु भनेको हामीले दिनचर्यामा छिराउनु हो। जस्तै मैले अघि भने यदि हामीले बिनामा चिया कफीको सट्टा यदि मैले तेजपात ल्वाङको पानी खाने अथवा चाहिँ हर्बल तुलसीको पानी खाने भनेर हामीले चिया खाने भनेर जुन भनिरहेछौँ, त्यो नियमित रूपमा सेवन गर्यो भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता र मेरो इम्युनिटी बुस्ट गराउँछ। जस्तै कोरोना भाइरसको पहिलो लहर आयो, त्यसले चाहिँ अलिकति ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई असर गर्यो। दोस्रो लहरले युवा पुस्ता अनि बालबालिकालाई पनि असर गर्यो। अब त तेस्रो लहर, चौथो लहर पनि आउँदैछ भनिन्छ। वास्तवमा यो आउनुभन्दा अगाडि नै मानिसहरूलाई चाहिँ प्राकृतिक चिकित्सा अथवा योग ध्यानबाट चाहिँ उनीहरूको इम्युनिटी पावर बढाएर त्यससँग लड्नको लागि तयार बनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन? यो बनाउनको लागि के गर्नुपर्छ? अब कुनै नयाँ भेरिएन्ट आइरहेछ होइन। कुनै भेरिएन्ट आयो पनि, कुनै भाइरसको भेरिएन्ट आयो, कुनै ब्याक्टेरिया नयाँ थप आयो, कुनै अरू पनि अहिले कोरोना भाइरस छ, फेरि अर्को आउन सक्छ। जसको लागि पनि त्यसले इफेक्ट गर्ने भनेको कोमोर्बिड पेसेन्टले व्यक्तिलाई हो, भनेको ज्येष्ठ नागरिकलाई हो। कुनै दीर्घकालीन रोग छ, डायबिटिज छ, क्यान्सर छ, इत्यादि रोग छ, त्यसलाई बढी इफेक्ट गर्ने हो, त्यो सर्वविदितै हो होइन। तर यो कोभिडले पछिल्लो चरणमा आएर त्यो सँगसँगै यङ एजलाई पनि नोक्सान गर्यो। अब थर्ड वेभ आयो भने हुनसक्छ बच्चाहरूलाई, जुन कुरा आइरहेछ बच्चाहरूलाई इफेक्ट गर्न सक्छ। त्यस कारणले कुनै पनि वेभ आओस्, कुनै पनि रोग लाग्नुभन्दा पहिला मेरो शरीरलाई मजबुत बनाउनु पर्छ अथवा मेरो शरीरलाई अलिकति बलियो बनाउनु पर्छ भन्ने कुरामा कसैको पनि विवाद छैन। आयुर्वेद स्वास्थ्य कर्मीको पनि विवाद छैन, आधुनिक स्वास्थ्य कर्मीको पनि विवाद छैन, कसैको पनि विवाद, सर्वसाधारणको पनि विवाद छैन। त्यस कारणले त्यसको लागि हाम्रो शरीर मजबुत बनाउनु पर्छ। शरीरले भित्रैबाट यस्ता रोगहरूलाई लड्न सक्नको लागि सक्षम बनाउनु पर्छ। हामीले जुन एन्टिबडीको कुरा गरिरहेछौँ त्यो पनि त्यो लड्दै बनाउने नै हो होइन। शरीरमा हाम्रो शरीरभित्र पनि लड्न सक्ने क्षमतायुक्त सैनिकहरू जन्माउने हो होइन। भ्याक्सिनहरूले पनि त्यही हो। त्यस कारणले त्यो आफै पनि शरीर मजबुत बनाउनु, त्यसको लागि सबभन्दा पहिलो कुरा त के हुन्छ भने जीवनशैली होइन। घुमिफिरी आउँछ यो जीवनशैली हो।
यो भाइरसको अथवा अहिलेको यो पेन्डेमिकभन्दा पहिला पनि यो नसर्ने रोगहरू अब कार्डियक डिजिज इत्यादिहरू रोकथाम केले गर्छ? जीवनशैली। त्यस कारणले प्रत्येक व्यक्तिले स्वस्थकर जीवनशैली अपनायो भने, मैले अघि भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने बुझ्यो भने, मैले चुरोट खैनी रक्सी खानु हुँदैन भन्ने बुझ्यो भने, मैले बिहानमा नियमित रूपमा फिजिकल एक्सर्साइज गर्नुपर्छ, योग अभ्यास गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ बुझ्यो भने मेरो शरीर स्वस्थ हुन्छ। त्यस कारणले स्वस्थ जीवनशैली अपनायो भने कुनै रोग आयो भने हुनसक्छ हामी चाहिँ त्यसको रोकथामको लागि, त्यसको ट्रिटमेन्टको लागि तयार अवस्थामा स्वास्थ्य मन्त्रालय बस्छ, अस्पतालहरू बनिरहेछन्, अक्सिजनहरू अपडेट अवस्थामा छन्, आइसियु बेडहरू अपडेट अवस्थामा राख्नुपर्छ, एउटा बाटो भयो। तर त्यो अवस्थामा जान नदिने सरकारको भन्दा बढी जिम्मेवारी प्रत्येक नागरिकको, व्यक्तिको आफ्नो हो। त्यस कारणले मैले स्वस्थ जीवनशैली अपनाउँछु भन्ने कमिटमेन्ट गर्नुपर्छ तेस्रो वेभ आउनुभन्दा अगाडि, हैन, अथवा कुनै पनि रोग आउनुभन्दा अगाडि। त्यस कारणले हामीले अघि भने जस्तै ब्रह्म मुहुर्तमा उठेदेखि साँझ सुत्ने बेलासम्मको मेरो चाहिँ दिनचर्या, मेरो यो हुनेछ भन्ने कुरा फिक्स गरेर त्यसलाई अपनाउन सकियो भने यस्ता रोगहरूबाट बच्न सकिन्छ भन्ने कुरा हो। किनकि स्वस्थ जीवनशैली नै पहिलो भ्याक्सिन हो। कुनै पनि रोगको भ्याक्सिन भनेको स्वस्थ जीवनशैली हो। त्यस कारणले योग र जडीबुटी, विशेष रूपमा मैले जडीबुटी किन भनिरहेको छु भने जडीबुटी मात्रा अनुसार नियमित अनुसार खायो भने घरमा पाइने जडीबुटीहरू नियमित रूपमा सेवन गर्यो भने शरीरलाई रेस्पिरेटरी ट्र्याक हाम्रो अहिलेको अवस्थामा कोरोना भाइरसले इफेक्ट गर्ने भनेको हाम्रो श्वास प्रश्वास प्रणालीमा हो। श्वास प्रश्वास प्रणालीलाई मजबुत बनाउनको लागि हामीले चाहिँ घरमा पाइने विभिन्न जडीबुटीहरू छन्। इभन बेसारको गार्गल गरौँ, नुन पानीको गार्गल गरौँ र ठ्याक्कै भन्नुपर्दा नि जस्तै यहाँले अघि भन्नुभयो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ? आयुर्वेदका शास्त्रमा, आयुर्वेदको शास्त्र भनेको 2000 वर्ष पहिलेदेखि नै लेखिएका ग्रन्थहरू, तत्कालीन अवस्थामा हाम्रा पूर्वजहरू हामीभन्दा रोग प्रतिरोधक क्षमता भएका, इम्युनिटी पावर भएका थिए। तर इम्युनिटी पावर, इम्युन बुस्टर भन्ने शब्द अहिले आएको शब्द हो। यसलाई आयुर्वेदमा रसायन भन्ने शब्द भनिन्छ। रसायन भनेको हाम्रो शरीरमा हुने 7वटा धातुहरू छन्, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा र शुक्र। यसलाई मजबुत बनाउनु भनेको इम्युनिटी बढाउनु हो। त्यसको शब्द अब एउटा कुरा के बुझौँ, इम्युनिटी पावर भनेको रसायन, औषधि हो। रसायन भनेको अब हामीले चाहिँ घरमा पाइने जडीबुटीहरू सेवन गर्दाखेरि यसरी कसरी बढाउन सक्छ? हर्रो, बर्रो र अम्ला सबभन्दा सजिलो, यो हाम्रो गाउँघरमा पाइन्छ सामान्य औषधि हो। हर्रोको नियमित रूपमा सेवन गर्यो भने 2 ग्राम हर्रो नियमित सेवन गर्दाखेरि यसको साइड इफेक्ट छैन। मैले दाल भात तरकारीहरू दुध खाए जस्तो यसले चाहिँ नियमित रूपमा 2 ग्राम हरितकी मैले खाएँ भने मलाई कुनै पनि साइड इफेक्ट हुँदैन। मैले जन्मेदेखि मरुन्जेल खान सक्छु, यो बाजुन्जेल। त्यस्तै दुध हामीले रेगुलर पिइरहेछौँ, दुध पनि मात्रा अनुसार रेगुलर, यो पनि रसायनभित्र पर्छ। घिउ पनि रसायनभित्र पर्छ। यो मात्रा अलिकति, घिउ भनेको अहिले चाहिँ बिचमा फेरि घिउले नुक्सान गर्छ भन्ने आएको छ, तर मात्रा अनुसार शुद्ध घिउ खायो भने त्यसले पनि फाइदै गर्छ भन्ने कुरा आइरहेको छ। त्यस्तै मुङको दाल, हैन, अश्वगन्धा चूर्ण पाउडर छ, च्यवनप्राश, अहिलेको अवस्थामा इम्युनिटी बढाउनलाई रेगुलर सेवन गर्न सकिने भनेको राम्रो कम्पनीको बनेको च्यवनप्राशको नियमित रूपमा सेवन गर्यो भने यो शरीरको रसायनको काम गर्छ। त्यस्तै आवश्यकता अनुसार शिलाजितहरू छ, त्यस्ता विभिन्न जडीबुटीहरू छन्। हामीले चाहिँ आयुर्वेदका स्वास्थ्य कर्मीहरूसँग समन्वय गरेर आवश्यकता अनुसार नियमित रूपमा सेवन गर्न सक्छौँ। यिनी चाहिँ रसायनभित्र परिन्छ। रसायन भनेको इम्युनिटी बुस्ट, इम्युनिटी पावर बढाउने जडीबुटीहरू। इम्युनिटी बढाउनको लागि औषधि नै खानुपर्छ भन्ने छैन। हाम्रो खानपिनको डायट ब्यालेन्स मिलाएर खायो भने, जस्तै अहिलेको समयमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र माइक्रोन्युट्रिएन्ट र भिटामिन्सको जुन कम्बिनेसनवाला खानु भने जस्तै आयुर्वेदमा रसायनको लागि 6वटा रसयुक्त खाना, मधुर, अम्ल, लवण, कटु, तिक्त, कसाय, यो 6वटा रस हुन्छ। यो 6वटा रसको ब्यालेन्स डायट मिलाएर खायो भने यो इम्युनिटी पावर बढाउनको लागि एकदम प्रशस्त छ। त्यसमा दुध, घिउदेखि लिएर सब। अहिले हाम्रो बानी के भयो भने मिठाईलाई, गुलियो चिजलाई बढी प्राथमिकता दिन्छौँ, चिल्लोलाई बढी प्राथमिकता दिन्छौँ, टर्रो, तितो इत्यादिलाई कम प्राथमिकता दिन्छौँ। भनेको हाम्रो डायट ब्यालेन्समा एउटा 6वटै रस मिलाएर खाएर हामीले खाना मात्रै नियमित खायो भने पनि यो पनि रसायन हो, यो पनि इम्युनिटी पावर बढाउने वस्तु। बालबालिकाहरूको इम्युनिटी पावर बढाउनको लागि चाहिँ के खुवाउन आवश्यक हुन्छ त? युवा अवस्थाको लागि दुधको कुरा आयो। हजुर, बच्चाहरूको लागि त जबसम्म खाना प्रपर डाइट सुरु हुँदैन त्यहाँसम्म आमाको दुध नै
त्यसको इम्युनिटी प्रशस्त मात्रामा आमाको दुध सेवन गरायो भने उसलाई चाहिँ त्यसै इम्युनिटी बढाउँछ लागि त्यसको लागि अरू कुनै पनि सेवन गर्नु परेन। त्यो त भयो स्तनपान गर्ने बालबालिकाहरूको लागि। स्तनपान नगर्ने अथवा 2 वर्षभन्दा माथिका बालबालिकाहरू 2 वर्षभन्दा माथिका बालबालिका जो आफ्नो तरिकाले खान्छन् अथवा खुवाउनुपर्छ तिनीहरूको लागि सकभर जङ्क फुडहरू बन्द गराउँ हैन। यो खानामा दुध रेगुलर सेवन गराउँ हैन। अरू बच्चाहरूलाई पनि मैले अघि भने जस्तो सिम्पल तुलसीको पातको दुधमा तुलसीको पात हालेर बोइल गराएर पिलाउँदाखेरि पनि उसको रेस्पिरेटरी ट्र्याक इम्युन हुन्छ, श्वास प्रश्वासको लागि त्यसले फाइदा गर्छ। त्यसको लागि कुनै पनि बाहिरबाट जडीबुटीहरू किनेर इम्युनिटी बढाउनको लागि औषधि खानुपर्छ भन्ने मैले रिक्वेस्ट गर्दैन बच्चाहरूको लागि विशेष रूपमा। तर ब्यालेन्स डाइट मिलाएर र फिजिकल एक्टिभिटी हो बरु सम्भव हुन्छ भने बाल्यकालदेखि नै अलिकति योगाभ्यासमा एक्टिभ गराएर उनीहरूलाई प्र्याक्टिस गराउन सक्यो भने पनि उनीहरूको बच्चाहरूको लागि सकभर हुनसक्छ अब टेलिभिजनहरू हेर्नेबाट अलिकति कम गराउने हैन। फिजिकल एक्सर्साइज अहिलेको बच्चाहरूमा फिजिकल एक्सर्साइजहरू कम भइरहेको छ, त्यसका लागि फिजिकल एक्टिभिटीहरू फिजिकल एक्सर्साइजहरू गराउन लगाउने, खानापिनामा दुध नछुटाउने, दुध रेगुलर खुवाउन लगाउने र सकभर ब्यालेन्स मिलाएर कार्बोहाइड्रेट प्रोटिन फ्याट र भिटामिन्सको ब्यालेन्स मिलाएर खाना पिलायो, पानीको मात्रा झोलिलो चिज प्रशस्त पिलाउने र जङ्क फुड एभोइड गर्न लगायो भने त्यही बच्चाहरूको लागि मलाई लाग्छ इम्युन बुस्ट गर्ने र इम्युनिटी पावर बढाउने औषधि हो जस्तो लाग्छ। आयुर्वेदिक औषधिलाई चाहिँ आधुनिक चिकित्सकहरूले अलिकति फरक दृष्टिकोणले हेर्नुहुन्छ नि। फरक दृष्टिकोणले त अब एउटा पेथी पढिसकेपछि अर्को पेथीलाई फरक दृष्टिकोणले हेर्ने भइहाल्ने स्वाभाविकै हो है। त्यो स्वाभाविकमा पनि कतिपय आधुनिक चिकित्सकहरू अथवा आधुनिक विचारशैलीहरूले त्यसलाई नेगेटिभ पर्सेप्सनबाट पनि हेर्ने गरेका हुन सक्छन्। त्यो किन त्यसलाई मैले अन्यथा पनि लिँदैन, किनकि त्यो विधा मैले पढेको छैन, त्यसमा प्रपर एभिडेन्स हामीले दिन नसकेको भएर त्यो दिशाले हेऱ्यो होला। तर अबको समयमा आएर आयुर्वेदका जडीबुटीहरूका पनि विश्वमा तपाईँको अमेरिका ब्रिटेनमा विभिन्न युनिभर्सिटीहरूले, चाइनामा भारतमा विभिन्न युनिभर्सिटीहरूले यसका विभिन्न पेपरहरू अनुसन्धानात्मक पेपरहरू पेश गरिसकेका छन्। एभिडेन्स आइसकेको हुनाले त्यो टोटली पहिल्यै दृष्टिकोणमै त्यसलाई नेगेटिभ रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले हो एभिडेन्स आयुर्वेद यो परम्परागत हो, रूढिगत हो, पूर्वजन्मदेखि चलिरहेको परम्परादेखि चलिरहेकोले यसमा विश्वास छैन भन्ने कुरा एउटा कुरा हो। तर त्यसले एभिडेन्स दिइसकेपछि कुनै पनि पेथी आफैमा सम्पूर्ण छैन, अहिले हामीले देखिहाल्यो। किनकि कोरोना भाइरसको कुनै पनि औषधि त थिएन, बल्ल आएर अनुसन्धान गरेर भ्याक्सिन बनिरहेको छ, अझ पनि औषधि त पत्ता लागेको छैन यो खाएपछि कोभिड नेगेटिभै हुन्छ भन्ने कुरा। त्यस कारणले यसबाट गर्न सकिन्छ कि भनेर हामीले पनि यो कोभिडमा कोरोना भाइरसमाथि हाम्रो के इफेक्ट हुन्छ भनेर NHRC अनुसन्धान परिषद स्वास्थ्य अनुसन्धान परिषद मार्फत हामीले क्लिनिकल ट्रायलहरू पनि गरिरहेका छौँ, त्यसको पनि आशातीत परिणाम हामीले देखिरहेका छौँ। त्यस्ता एभिडेन्स देखिसकेपछि आधुनिक चिकित्सकहरूले पनि यसलाई चाहिँ पोजिटिभ रूपमा ल्याउनुपर्छ। सकारात्मक र नकारात्मक पक्ष सबै विधामा हुन्छ। आयुर्वेदमा पनि नकारात्मक पक्ष छ, एलोप्याथिकमा पनि नकारात्मक पक्ष छ। त्यस कारणले सकारात्मक पक्ष दुवैतिरको लिनुपर्छ। पहिल्यै दृष्टिकोणले यो नकारात्मक हो भन्ने कुरा सबै चिकित्सकहरूले भन्छन् जस्तो मलाई लाग्दैन। तर कतिको पयकोमा छ भने यो नगर्न हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सामान्यतया घाँटी दुख्दाखेरि पनि बेसारको प्रयोग गर्नु भनिन्छ, सामान्यतया घाँटी दुख्दा पनि बेसारको प्रयोग गर्नु भनिन्छ, यो कतिको उपयुक्त हुन्छ? हाम्रो नेपाली संस्कृतिमा कुन घर होला यस्तो होला जसमा बेसार नहालिकन तरकारी र दाल बन्यो होला? त्यो के को लागि खाइरहेको छ हामीलाई थाहा छैन छ। तर हाम्रा पूर्वजहरूले यस्ता मसलाहरू होम रेमिडिजहरू बनाए, यसलाई औषधि हो तिमीले यो रेगुलर खानुपर्छ भनेको यिनले व्यक्तिले हाम्रा पछि आउने समाजले खाँदैन भनेर उहाँहरूले हाम्रो खानपिनमा हाम्रो दैनिक शैलीमै यो छिराए। त्यस कारणले मैले अघि भने 6वटा रस मिसाउनको लागि धनियाँ बेसा यो पछि गएर यसको स्वाद आम लाग्न थाल्यो। यही टिमुर अदुवा सुँठो मरिच वेस्टर्न कन्ट्रीको लागि खुवायो भने उसले खान सक्दैन, उसलाई पिरो हुन्छ। तर हाम्रो जीवनशैलीमा यो पसेर हामीले चाहिँ अहिले चाहिँ यो हामीले चाहिँ स्वादको लागि खोजिरहेका छौँ। तर हाम्रा पूर्वजहरूले यिनी मसलाहरूमा घरमा पाइने मसलाहरूमा हाम्रो शरीरमा विभिन्न रोगसँग लड्न सक्ने क्षमताको लागि बहुमूल्य औषधीय गुण छ भनेर यसलाई चाहिँ हाम्रो जीवनशैलीमा छिराएको हो। त्यस कारणले बेसार
एभिडेन्स पनि आइसकेको छ, एन्टिसेप्टिक प्रपर्टी छ। अब तपाईँले हेर्नुभयो भने मैले अस्ति भर्खर एउटा आर्टिकल पढिरहेको थिएँ, त्यसमा एन्टी क्यान्सरस प्रपर्टी पनि त्यहाँ माथि देखिरहेको छ। क्यान्सर सेलमाथि पनि यसको इफेक्ट छ है भनेर एउटा रिसर्च पेपर आइरहेछ। भन्नुको अर्थ यिनी जडीबुटीहरूमा पनि हाम्रा शरीरलाई मजबुत रसायन औषधि, यो बेसार पनि रसायनभित्र पर्छ, यिनीहरूको इफेक्ट छ भने। तर प्राथमिक उपचारमा आयुर्वेद र घरेलु उपचार जस्तो जीवनशैली अपनायो भने प्राथमिक उपचारको लागि अत्यन्त, जस्तै मानौँ मेरो घाँटी भर्खरै रुगा खोकिला छ, अब तुरुन्तै मैले एन्टिबायोटिक नखाउँ, हुनसक्छ बेसार, तुलसी, ज्वानो इत्यादिले मैले गार्गल गरौँला, बाफ लिगौँला, काँडा खाउँला, त्यसले गर्दाखेरि पनि मलाई ठिक हुन्छ भने मैले लगत्तै तुरुन्तै किन खाने? अहिले आधुनिक चिकित्सकहरूको पनि भनाइ त्यही छ, जथाभावी रोग लाग्दा बित्तिकै एन्टिबायोटिकहरू सेवन नगरौँ। हाम्रा औषधि पसलहरूमा गएर कुनै पनि एन्टिबायोटिक माग्यो भने दिइहाल्छ। हामीले खाइरहेका पनि छौँ। हामीले एन्टिबायोटिक खानको लागि चिकित्सकको सल्लाह लिने हाम्रो अझ नेपालमा त्यति छैन चलन, तर त्यो हामीले गलत गरिरहेका छौँ। त्यस कारणले मेरो हम्बल रिक्वेस्ट के छ भने सर्वसाधारणहरूमा पनि, यदि प्रारम्भिक चरणको कुनै रोग लागेको छ, रुगा खोकी, प्राथमिक उपचारको लागि सकभर घर वरि पाइने जडीबुटीहरूको सेवन गर्न सकिन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, स्वस्थ जीवनका लागि स्वस्थ खानपान, स्वस्थ जीवनशैली कसरी अपनाउने, यसका लागि हामीले एकजना विशेषज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवनजल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु
या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्मको उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ। र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म
साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म नि हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठ। ठिक गर्नुभयो। अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। काठमाडौँ उपत्यकामा आगामी असार 7 गतेसम्मका लागि निषेधाज्ञा थपिएको छ। निषेधाज्ञा अलिक खुकुलो पनि बनाउने निर्णय गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको आइतबार बसेको बैठकले निषेधाज्ञालाई आवश्यकताको आधारमा खुकुलो बनाउँदै जाने निर्णय गरेको हो। आज हामीले यही पेरिफेरीमा रहेर एउटा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसका साथै हामीले आयुर्वेदिक उपचार पद्धतिको बारेमा पनि एउटा स्वास्थ्य संवाद प्रस्तुत गऱ्यौँ। हाम्रो स्वस्थ जीवनशैली कसरी अपनाउने भनेर एकजना विज्ञको सुझाव पनि आज हामीले प्रस्तुत गऱ्यौँ। यसका साथै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।